प्राचीन कालमा ऋषिमुनिहरूले हामी मनुष्यलाई जीवन जिउने कला सिकाउनु भएको छ। उहाँले यो 4 चरणद्वारा हामी आफ्नो जीवन खुसीसँग बाँच्न सक्छौं भन्ने शिक्षा दिनुभएको छ। पहिलो चरण छ ब्रह्मचर्य आश्रम। ब्रह्मचर्य आश्रममा के हुन्छ भन्दाखेरि चाहिँ 25 वर्षसम्म हामीले शिक्षा लिने हो। यतिखेर हामीले शिक्षा ग्रहण गर्नुपर्छ। 25 वर्षदेखि हाम्रो गृहस्थ आश्रम सुरु हुन्छ। गृहस्थ आश्रममा हामीले इन्द्रिय भोग गर्ने हैन, एउटा भौतिक जीवन बाँच्ने, जहाँ चाहिँ हामीले परिवारलाई अगाडि बढाउने अनि त्यसपछि धन सम्पत्तिहरू कमाउने हो, यो आउँछ गृहस्थ जीवनमा। तर जब सबै कुरा भइसक्छ, छोराछोरीहरू पनि ठुलो भइसक्छ, हामीले अब धन सम्पत्ति पनि कमाइसक्यौं, तब वानप्रस्थ आश्रम सुरु हुन्छ। वानप्रस्थ आश्रममा चाहिँ के हुन्छ भन्दाखेरि अब इन्द्रिय भोग पनि हामीले सबै गृहस्थ आश्रममा गरिसक्यौं। त्यसपछि अब एउटा आध्यात्मिक नलेज हैन, एउटा अलि माथिको शिक्षा प्राप्त गर्नको लागि हामी वानप्रस्थ आश्रममा जान्छौं। वानप्रस्थ आश्रममा हामीले सबै जुन नलेजहरू पाइसकेपछि, शिक्षाहरू पाइसकेपछि अब हाम्रो वृद्ध अवस्थामा सन्यास आश्रम हुन्छ। पहिले के हुन्थ्यो भन्दाखेरि चाहिँ पहिले एकदम जीवन एकदमै सरल थियो, साधारण थियो। अनि त्यसपछि धेरै आबादी पनि थिएन, सबैको घर टाढा टाढा हुन्थ्यो, जहाँ चाहिँ अलिकति जंगलमा गएर आफ्नो सन्यास आश्रम हैन, त्यसपछि भगवानको भक्तिमा आफ्नो सन्यास आश्रम बिताउन पनि सजिलो हुन्थ्यो। तर आज त्यो सिचुएसन छैन। आज हामी काहीँ न काहीँ यति आधुनिकीकरणमा छौं हैन। आज आधुनिक युगमा आज यति धेरै आविष्कारहरू भइसक्यो, यति धेरै जुन हाम्रो लाइफ पनि चेन्ज भइसक्यो, हाम्रो जीवन बाँच्ने तरिकै चेन्ज भइसक्यो। आज हामी सन्यास आश्रम अब जंगलमा गएर बिताउँछौं भन्ने पोसिबलै छैन। तर पनि हामी मनुष्य त्यही हो, हाम्रो संरचना त्यही छ। हाम्रो नाक आफ्नै ठाउँमा छ, हाम्रो आँखा आफ्नै ठाउँमा छ, हाम्रो पेटले आज पनि त्यही तरिकाले काम गर्छ। यो होइन कि आविष्कारहरू ठुलो भयो र हाम्रो आज पाचन प्रणाली पनि अब हामीले रिमोट कन्ट्रोल चलाए जस्तै अब हामी सेट गर्न सक्छौं, होइन। आज पनि हाम्रो शरीरको संरचना त्यही छ। आजको यो आधुनिक युगमा कसरी हामीले चाहिँ घरमै बसेर एउटा सन्यास आश्रम बिताउन सक्छौं, जसले गर्दा चाहिँ हाम्रो वृद्ध अवस्थामा जब यो पृथ्वी हामी छोड्न लागेको हुन्छौं नि, तब हामी खुसी साथ हामी छोड्न सकौं। किनभने के हुन्छ भन्दाखेरि नि, हामी यो पृथ्वीमा नि एउटा पाहुना सर हो, यो कहिले पनि बिर्सिनु हुँदैन। हामी भगवानको धामबाट आएको र हामी जान्छौं पनि भगवानको धाममा। यो बीचमा यो पृथ्वीमा हामीले आफ्नो जुन हुन्छ नि कार्य गर्न आएको, हाम्रो आफ्नो कर्मको हिसाबले, हाम्रो आफ्नो गुणको हिसाबले आज हामी यहाँ कार्य गरिरहेको छौं र एक दिन यो धाम हामीले छोडेर जानै पर्छ। तर हामी यति धेरै आसक्ति हुन्छ, यति धेरै अट्याचमेन्ट हुन्छ हाम्रो घरप्रति, हाम्रो परिवारप्रति, हाम्रो हुन्छ नि खानाप्रति भनौं हैन, हाम्रो शरीरैप्रति, अनि हामी छोड्न चाहन्दैनौं। छोड्न नचाहेपछि हाम्रो त्यो जब मृत्युको क्षण आउँछ नि, त्यतिखेर एकदमै गाह्रो हुन्छ। मृत्युको क्षणमा एकदमै गाह्रो हुन्छ भन्ने भनाइ छ। तर यो कसरी थाहा भयो भन्दाखेरि चाहिँ हामीलाई त थाहा हुँदैन, किनभने मृत्यु हुने व्यक्ति त मृत्यु भइसक्छ उसले आएर भन्ने पनि होइन। तर यो कुरा थाहा पाउनुको लागि हामीले शास्त्रहरूको अध्ययन गर्नुपर्छ। शास्त्र भनेको ऋषि मुनिहरूद्वारा डाइरेक्ट भगवानको दिव्य ज्ञान उहाँहरूले हामी मनुष्य जातिलाई दिनुभएको शिक्षा हो। त्यसैले शास्त्रलाई कहिले पनि च्यालेन्ज गर्नु हुँदैन। शास्त्रलाई हामीले विश्वास गरेर अगाडि बढ्नुपर्छ र शास्त्रको अनुसार जब मृत्यु हुने बेलामा करोडौं बिच्छुहरूले टोकेको जस्तै अनुभव हुन्छ र जब मृत्यु हुने क्षणमा नि हामीलाई त्यो पुरानो गल्तीहरू, पुरानो जुन मनको स्वभाव कस्तो छ, हाम्रो मनको स्वभाव जहिले पनि नेगेटिभ छ हैन, नकारात्मक छ। अब त्यो मनले हाम्रो पुरानो गल्तीहरू सबै त्यतिखेरै ल्याइदिन्छ र पश्चाताप हैन, जुन एउटा आफ्नो जीवनको दुःख सबै सम्झिन्छौं हो। यस्तो बेलामा प्राण त्याग गर्न एकदमै गाह्रो हुन्छ। त्यसैले भगवत गीतामा पनि भगवान श्री कृष्णले भन्नुहुन्छ, जुन मनुष्यले मृत्यु हुने बेलामा जस्तो सोच राख्छ नि, त्यही सोचको उसले अर्को जन्म लिइरहेको हुन्छ, अर्को जन्म लिइरहेको हुन्छ। यदि दुःख पीडा भय वाला सोच आइरहेको छ भने त्यही हिसाबले उसले अर्को जन्म लिन्छ। यदि इन्द्रिय तृप्तिको लागि खाना, मासु हैन, यस्तो यस्तो याद आइरहेको छ भने उसले जनावरको रूपमा बाघ हैन, सिंह हो यस्तो यस्तो रूपमा जन्म लिन्छ। भगवान श्री कृष्णले भन्नुभएको छ र यो पनि भन्नुभएको छ कि जसले मृत्युको क्षण मेरो नाम जप्छ, मलाई स्मरण गर्छ भने ऊ मेरो भगवत धाममा आउँछ। उसले जतिसुकै पाप गरेको होस् तर पनि ऊ मेरो भगवत धाममा आउँछ। अब हामी सोचौं, त्यसो भए त हामीले पुरा जीवन पाप गरौँ अनि
मृत्यु हुने बेलामा हामीले भगवानको नाम जपेपछि भइहाल्छ, यो यति सजिलो छैन। हाम्रो मनको स्वभाव यति सजिलो छैन। आज हाम्रो जीवनमा कठिनाई आउँदाखेरि हामी भगवानलाई जप्छौँ, पक्कै पनि जप्दिनौँ। हामीलाई एन्जाइटी, डिप्रेसन भइरहेको हुन्छ, हामीलाई त्यो नकारात्मक जति हुन सक्ने कुराहरू सबै याद आइरहेको हुन्छ, डर, त्रास, हैन, सुसाइड गरौँ भन्ने भावना आइरहेको हुन्छ। हो त्यस्तै हुन्छ यदि हामीले भगवानको जपको प्र्याक्टिस गरिनौँ भने। त्यसैले मृत्युको क्षणमा भगवानको नाम जप्नु भनेको यो साधारण कुरा होइन। यसको लागि हामीले अगाडिदेखि नै ट्रेनिङ लिँदै जानुपर्छ। आफ्नो माइन्डलाई हामीले मन्त्र जप गर्दै जानुपर्छ, भगवानको भक्तिमा लाग्दै जानुपर्छ, अनि मात्रै पोसिबल छ। आज डिप्रेसन, एन्जाइटी, हैन, एउटा युथलाई मात्रै हुने होइन, डिप्रेसन, एन्जाइटी वृद्ध अवस्थामा पनि हुन्छ। त्यसैले यो डिप्रेसन, एन्जाइटी वृद्ध अवस्थामा नहोस् भनेर कस्तो हामीले लाइफ बिताउनु पर्छ, कस्तो आफ्नो जीवन बिताउनु पर्छ भन्दा पहिले त हामीले एउटा सामान्य कसरतहरू गर्नुपर्छ। वृद्ध अवस्थामै पुगे पनि हामीले सामान्य कसरत गर्ने, आफ्नो रोगको हिसाबले यदि शरीर चल्दैन भने हामीले श्वास प्रश्वासको क्रियाहरू गर्न सक्छौँ, एउटा ध्यान जस्तो क्रियाहरू गर्न सक्छौँ। यदि बस्न पनि सकिँदैन भने अडेस लाएर पनि हामीले ध्यानको प्रक्रियाहरू गर्न सक्छौँ र त्यो ध्यानमा हामीले भगवानलाई स्मरण गर्ने, हैन, त्यो जति गर्छौँ नि त्यति हामीलाई यो वृद्ध अवस्थामा सजिलो हुन्छ। हाम्रो जीवन एउटा राम्रो तरिकाले हामीले यो धरतीलाई छोड्न सक्छौँ र भगवानको भगवत धाममा जान सक्छौँ। त्यसैले सामान्य एक्सर्साइज जस्तो हातहरूको एक्सर्साइज हुन्छ, हैन, गर्दनको एक्सर्साइज हुन्छ, यो श्वास प्रश्वासको एक्सर्साइज हुन्छ, हो यो गर्नु एकदमै जरुरी छ। एकदमै साधारण भोजन गर्नु जरुरी छ, किनकि अब हामीले यो पृथ्वी छोड्ने बेला आइसक्यो। अब हाम्रो पाचन शक्ति त्यो पहिलेको जस्तो छैन र अब हाम्रो इन्द्रिय तृप्ति गर्ने उमेर पनि गइसक्यो, हैन। यो हामीले एकदमै बुझ्नुपर्छ। यो इन्द्रिय तृप्ति गर्ने भोग जुन हुन्छ नि, त्यो वृद्ध अवस्थामा पनि यदि जसले गर्दै हुनुहुन्छ नि उसले दुःख पाउनुहुन्छ, शरीरको लेभलमा पनि दुःख पाउनुहुन्छ र आसक्ति यतिकै हुन्छ। उहाँले काहीँ न काहीँ आफूलाई पनि कष्ट दिइराख्नु भएको हुन्छ र परिवारजनलाई पनि कष्ट दिइराख्नु भएको हुन्छ। त्यसैले जति सक्दो सादा खाना, सादा भोजन, थोरै थोरै भोजन गर्ने ताकि आफ्नो शरीरले पचाउन सकोस्। आज हामी मिठो गरेर खान खोज्छौँ तर त्यसको परिणाम एकदमै नराम्रो हुन्छ, डाक्टरकोमा धाउनु पर्ने हुन्छ, परिवारको अरू सदस्यहरूलाई दुःख हुन्छ। त्यसैले हामीले नै हो क्या आफ्नो शरीरको जुन एउटा हुन्छ नि ख्याल राख्ने, अरूले होइन। अरूले त हामीलाई सपोर्ट गर्छ, हैन, अरूले हामीलाई साथ दिन्छ, तर हामीले नै गर्नुपर्छ। त्यसैले सरल भोजन गर्ने, ठिक्क भोजन गर्ने, पचाउनको लागि समय दिने त्यो भोजनलाई। अर्को भगवानको भजन कीर्तनमा समय बिताउने, भगवानको वाणीहरू सुन्ने, शास्त्रहरू पढ्ने प्रयास गर्ने। आज कति सजिलो छ, टिभीमा पढिरहनु पनि पर्दैन बुक लिएर, टिभीमा कति राम्रो स्टोरीहरू, कथाहरू मार्फत हामीलाई यति राम्रो राम्रो शिक्षाहरू छ नि, बसी बसी घरमा त्यो हेर्ने। र यो त वृद्ध अवस्थामा मात्रै गर्ने कार्य होइन, यो त हामीले जति सक्दो जब हामीलाई रियलाइज हुन्छ नि यो संसारमा सबैभन्दा ठुलो शक्ति भगवान हुनुहुन्छ त्यतिखेर नै स्टार्ट गर्ने। त्यसैले वृद्ध अवस्थामा त झन् हामीले गर्नै पर्छ, किनकि हामीले यो छोड्ने उमेर आइसक्यो नि त, यो पृथ्वी छोड्ने उमेर आइसक्यो। त्यसैले जति सक्दो अब भगवानको भजनतिर लाग्नु नै एकदमै बेस हुन्छ। अर्को सानो काम गर्ने। वृद्ध अवस्थामा किन डिप्रेसन, एन्जाइटी हुन्छ भन्दाखेरि चाहिँ जब हामी मनुष्य कसैको काम आउँदिनौँ भन्ने भाव आउँछ नि तब हामी बाँच्ने इच्छा हराउँछ। हामीलाई जहिले पनि म कसैको लागि काम आइरहेको छु, हैन। जस्तो हाम्रो सानो छोराछोरी छ हुँदाखेरि चाहिँ हाम्रो लक्ष्य के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो छोराछोरीलाई एउटा राम्रो जीवन दिने, हैन। हामीले उलाई पढाउनु पर्ने, उनीहरूलाई ठुलो बनाउनु पर्ने, एउटा सही बाटो लगाउनु पर्ने एउटा उद्देश्य जस्तो हुन्छ। तर वृद्ध अवस्थामा आइसकेपछि अब उद्देश्य नै हुँदैन, किनभने घर व्यवहार सबै सिद्धिसकेको हुन्छ। तब जब हामीलाई फिल हुन्छ नि म अब कसैको काम आउँदिन, मेरो शरीरले पनि साथ दिएको हुँदैन, हैन, अनि त्यसपछि काम गर्न पनि सकिँदैन, त्यतिखेर डिप्रेसन हुने चान्स एकदमै हुन्छ। त्यसैले सानो काम के गर्ने भन्दा बगैँचामा, हैन, काम गर्ने, बोट बिरुवाहरू सम्हाल्ने, जसले गर्दा के हुन्छ भने नि उहाँहरूको यो कामले नि पृथ्वीलाई पनि एउटा ठुलो सहयोग हुन्छ र आफ्नै घरमा पनि यति राम्रो जुन एन्भाइरोमेन्ट हुन्छ, हैन, वातावरण हुन्छ र उहाँहरूको जुन हुन्छ नि सोच त्यो पनि कस्तो फ्रेस हुन्छ। जति हामी प्रकृतिमा समय बिताउँछौँ त्यति हाम्रो सोच एकदमै ब्यालेन्स हुन्छ, सोच एकदमै राम्रो हुन्छ, पोजिटिभ हुन्छ। त्यसैले
बगैँचाहरूको काम गर्ने हैन, प्रकृतिमा बस्ने, प्रकृतिमा बसेर एउटा हुन्छ नि स्वच्छ हावाहरू लिने, अनि त्यसपछि अलिकति समाज सेवाहरू गर्ने हैन। समाजमा अब यतिखेर एकदमै टाइम हुन्छ नि त, समय हुन्छ नि त हैन। त्यो समय यत्तिकै कसैको कुरा गरेर, कसैको हुन्छ नि कम्प्लेन गरेर नबिता। समाज सेवामा केही काम गर्न सक्छौँ भने गरौँ, अथवा घरैमा बगैँचाहरूमा काम गर्न सक्छौँ भने गरौँ। यस्तो सानसानो कार्यहरूले गर्दाखेरि म कसैको लागि काम आइरहेको छु भन्ने सोच नै मान्छेलाई बाँच्ने इच्छा जगाउँछ। त्यसैले सानसानो कार्यहरू गर्नु जरुरी छ। अर्को, जति आसक्ति रहित जीवन बाँच्न सक्छौँ त्यति राम्रो। जस्तो हुन्छ नि घरसँग आसक्ति हुन्छ हैन। यत्रो वर्ष यो घरलाई मैले यो जीवनभरको कमाइ लगाएको छु, यति माया लाग्छ त्यो घर छोड्न, तर हामीले यो पुरै पृथ्वी नै छोडेर जानुपर्छ हो, यो सोच्नुपर्छ, घर मात्रै होइन। त्यसैले कस्तो राम्रो राम्रो मौकाहरू आउँछ घुम्ने हैन, कसैको घरमा जाने बस्ने, तर त्यो घरको आसक्तिले गर्दा त्यो छोड्न सक्दैन। त्यसैले त्यो आसक्तिलाई कम गर्नुपर्छ, परिवारको आसक्तिलाई कम गर्नुपर्छ। अब परिवारसँग पनि हुन्छ नि अलिक बिस्तारै कम गर्ने, अब भगवानको भक्तिमा लगाउने हैन। जब यो आसक्तिहरू कम हुँदै जान्छ हामीलाई छोड्न सक्छौँ। पैसाको आसक्ति हैन, कतिजना हुनुहुन्छ पैसा च्यापेर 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 बस्नुहुन्छ, अब चाहिँदैन पैसा, अब सिर्फ भगवानको साथ चाहिन्छ। भगवानको साथ भयो भने हामीले सजिलै हामीले यो पृथ्वीलाई छोड्न सक्छौँ हैन, हामीलाई गाह्रो हुँदैन। अनि हामीले यो पनि बुझ्छौँ कि हामी यहाँ पाहुना रहेछौँ, अब मेरो काम सिद्धियो, अब मेरो छोड्ने बेला आयो, अनि सजिलै हाँसेर हामी यो पृथ्वीलाई छोड्न सक्छौँ। त्यसैले वृद्ध अवस्थामा नि हामीले जति सक्दो डिट्याच हुने, अलग हुने, अलग हुनुको मतलब परिवारसँग माया नगर्ने भन्ने हुन्छ होइन, तर सोचको लेभलमा हामीले अब परिवार, जुन सफलता असफलता, पैसा हैन, घर, योबाट अलिकति अलग भएर भगवान प्रति आसक्ति हुने क्या। भगवानलाई अब आफ्नो सबैभन्दा ठुलो मित्र मान्ने, सबैभन्दा नजिकको सम्बन्ध मान्ने, भगवानको जप गर्ने। मन्त्र जप एकदमै राम्रो हो, मन्त्र जप जति सक्दो गर्न सक्यौँ त्यति राम्रो हो, ताकि हामी मृत्युको क्षणमा मन्त्र जप गर्दै यो संसारलाई त्याग्यौँ भने भोलि हामीले अर्को बर्थ पनि लिनु पर्दैन, अर्को जन्म पनि लिनु पर्दैन, हामी डाइरेक्ट भगवत धाममा, भगवानको धाममा जान सक्छौँ। त्यसैले भगवान भन्दा ठुलो हाम्रो मित्र, हाम्रो सम्बन्धी कोही पनि छैन। त्यसैले आफ्नो कर्तव्य पूरा भएपछि भगवानको साथ लिएर हामीले आफ्नो जीवनलाई सरल तरिकाले अन्त्य गर्न सक्छौँ। हजुरहरूलाई धेरै धेरै धन्यवाद मेरो भिडियो हेरिदिनु भएकोमा। धन्यवाद।